Morning guys. Yeah. Welcome back to the Lamas block. Hey, aaj chai bazar bado yo block shuru gardaichu hai. Kina bhandaki chai hami bura budi dui jana chai alikati shopping garnu thiyo hai. Tala tira sauda haru garnu thiyo, tyo sauda haru gare. Ani tapai harulai yaha chha hai. Hiju alikati gas bigreko thiyo hai. Tyo gas ko bati arko gas order dirai thiyo. Tyo gas pani aaja linu jadaichu herera. Ani aru pani ek duita saman nikalnu parne chha la. अब बजारमा अलिकति के सामानहरु लिन्छु के गर्छु तपाईले हेर्दै जान्नुस् है हामी देखाउँदै जान्छौं अलिकति बेन गर्नु हुन्छ बिर्सेछ बेन तला दोकानमा गर्नु पर्यो भन्थे अलिक अपठ्यारो लाग्यो बिर्सेछ पनि है त्यसले अब यहाँ गान्टोक मार्केट देखि गर्दैछु आज चाहिँ एकैचोटी आशा राख्दछु तपाईले यो ब्लग अन्तिमसम्म हेर्दै दिनुहुन्छ होला भन्ने स्टे ट्युन गान्टोक टाउनको भ्यू हो यो चाहिँ है आज यस्तो छ गान्टोक एमजी मार्ग हो गान्टोकको हेर्नुस् सिजन लागेछ अहिले फेस्टिभ सिजन हो अब है दसैँको सिजन लागेको छ यस्तो छ हेर्नुहोस् बजारमा चाहिँ अहिले दसैँको पुरा रौनक लागेको छ है भिडभाड चल्दैछ भयो यो ग्यास चाहिँ मन परेको हामीलाई है यो कलर मन परेको थियो त्यसले गर्दाखेरि चाहिँ यो कलरको लागि चाहिँ हिजो वेट गरेको अन्त यसको चाहिँ के रहेछ भने अटोमेटिक लाइटर चाहिँ छैन रहेछ है लाइटर चाहिँ अब अलग्गै लिनुपर्ने रहेछ फाइनली यो लिने डिसिजन भयो है यो चाहिँ अब यो कलरले गर्दा मन परेको प्लस यो सफा गर्न सजिलो हुन्छ भनेर चाहिँ ल्याएको हेरौँ घरको चाहिँ अब अलिकति एउटा चाहिँ नबोल्ने भएको थियो है त्यसले गर्दा चाहिँ एक्सचेन्ज गर्नुपर्ने थियो हेरौँ घरमा लगेर ट्राई गर्नुहोस् एकैचोटि फोन भएको लिएर अब ग्यास चाहिँ लिइसकेँ हो यहाँ चाहिँ अहिले के अरे सिरपको फुल बनाउनु दिइरहेको छ अब सिरपको लिनु जाँदैछ हामी चाहिँ यो चाहिँ गान्तोकको बजारको एमजी मार्ग हो मेन है यस्तो छ मम्मीले कुल्ली खोज्दैछ सामानको लागि एकछिन है त्यही त म माथि गएर आउँ कि यो चाहिँ मेन एमजी मार्कको भ्यू हो है यो यतापट्टि न्यु मार्केट छिर्यामुले त्यो टेस्ट अफ टिबेट भन्ने चाहिँ यही नै हो फाइनली सबै सपिङहरू सकेँ है सबै सामानहरू के लिँदो थियो है ग्यासको चुल्हाहरू लिन्थ्यो यो सिरको खोलेर लिन्थ्यो उयो जगहरू लिनु थियो सबै नै लिइसकेँ प्रायः प्रायः अब गाडीको चाहिँ पार्किङ नपाएर क्या हामीले माथि अफिसमा पार्किङ गरेको छौँ मेरो यहाँ खालि हुन्छ छुट्टी भनेर है अब त्यहाँ जाँदैछु हिँडेर त्यहाँ पुगेर तपाईँहरूलाई हामी देखाउनेछौँ हेर्दै भन्नुहोस् यो टिबेट रोड टिबेट रोडबाट अब हामी काजी रोडपट्टि चढ्दैछौँ गाडीमा हिँडेर उकालो हिँड्नु चाहिँ साह्रो पर्दा साह्रो पर्दा गाडी चाहिँ यहाँ पार्क गरेको छ है हाम्रो अफिस चाहिँ यहाँ नि है यो चाहिँ अफिसको पार्किङ हो बजार गएको थियौँ है अघि तपाईँलाई भनिहालेँ है बजारबाट चाहिँ अब यो ग्यासको चुल्हा यो बर्नर बिग्रेकोले गर्दाखेरि चाहिँ आज हामीले नयाँ चाहिँ ल्यायौँ अब यसलाई रिपेयर गरेर पछि हेरौँ के हुँदो रहेछ है नयाँ ल्याएको छु यो प्रेस्टिजको हो यसको अनबक्सिङ गर्छु हेर्नुहोस् कस्तो रहेछ मम्मीलाई चाहिँ यो कलरै मन परेको थियो अरे हो अन्त उसले अस्तिदेखिको यो कलरको किन्छु भनेर चाहिँ यो ब्ल्याक चाहिँ पहिलादेखि थियो नि त अन्त अन्त मम्मीलाई चाहिँ यो कलर र सफा गर्नु सजिलो हुन्छ भनेर हिजो स्टकमा पनि थिएन फेरि दोकानेलाई त्यो अर्डर गर्नु लगाएर छ कि छैन एभाइलेबल तल उनीहरूको जुन चाहिँ जसले सप्लाई गर्छ त्यहाँनिर भनेर चाहिँ छ अरे भनेर फेरि मगाएर आएको यसमा चाहिँ लाइटर चाहिँ त्यसमा इनबिल्ट छ लाइटर त्यसमै छ हो यसमा चाहिँ अब अलग्गै लाइटर चलाउनु पर्ने रहेछ
यसको चाहिँ उलाई यो कलर चाहिँ मन परेको अरे अलिकति क्या त्यो चाहिँ हाम्रो डल्लै ब्ल्याक छ नि त पहिलाको चाहिँ हो यसमा चाहिँ अलिकति ब्ल्याक र ग्रिन गरेर गरेको छ कि अलिकति कलर कम्बिनेसन म्याचिङ गराएको छ उनीहरूले दुई वर्षको वारेन्टी पनि रहेछ यसमा हो यो ग्लासको पनि वारेन्टी रहेछ अब यो ग्यासलाई म इन्स्टल गरेर देखाउँछु तपाईँहरूलाई ल हेर्नुहोस् त फाइनली गाइज ग्यास इन्स्टल गरिसकेँ है अब यसको ट्राई फर्स्ट ओपनिङ गर्दैछु हेरौँ फर्स्ट ओपनिङमा मम्मीले दुध तताउँदैछ यसो के राम्रो बल्दैछ हेरौँ अर्को एकदम ठिकै छ ठिकै छ लो मम्मी कङ्ग्रेचुलेसन न्यू ग्यास आज के पकाउँछ न्यू ग्यासमा थ्याङ्क यू किनेको यो हुन त अर्को ग्यास चलिरहेको थियो हो उसलाई चाहिँ यो मन परेकोले गर्दाखेरि हो किनौँ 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 भनेर चाहिँ पाहुना आउँदाखेरि चाहिँ चिन्ता बाल्न सकेन भनेर क्या यसको दाम चाहिँ कति पर्ने रहेछ तपाईँहरूलाई चाहियो भनेदेखि चाहिँ अर्को ब्लगमा तपाईँहरूलाई भन्नेछु है अनि यो चाहिँ गान्तोकको इभिनिङ भ्यू हो यो डेभलपमेन्ट साइडको है मैले पहिला पनि देखाउने गर्छु तपाईँहरूलाई है हल्का पानी पर्दैछ अहिले गान्तोकमा यो गान्तोकको एरिया हो गान्तोकको मेन मार्केट एमजी मार्ग चाहिँ यत्रो ठिक्क ब्याकमा पर्छ यस्तो छ हाम्रो यो चाहिँ आरिथाङ हो हाम्रो गाउँको नाम चाहिँ आरिथाङ हो है मिडल आरिथाङ पर्छ मिडल आरिथाङ चाहिँ यस्तो छ अब मम्मीले चाहिँ बेलुकाको सुर चढाउनुको लागि कोइला बनाउँदैछ है अब यो तपाईँहरूलाई ज्ञात भएको कुरो हो है सुर चाहिँ अब बिहान एकताल बेलुका एकताल चलाउने गर्छु हामी किन दिउँसो भ्याउँदिनँ है बिहान र बेलुका मात्रै चलाउँछु अब यो चाहिँ बेलुकाको लागि हो यसरी कोइला बनाएर यहाँनिर लामालाहरूले बनाएर राखिदिनु भएको छ यसलाई हालेर घुमा बनाउनु पर्ने हुन्छ होइन अब भयो आगो भयो त्यसमा हालिदिनु कि फटा निभिहाल्छ आगो बनाइदिएँ अब आपले चाहिँ सुर चढाउनु हुँदैछ आगो बाल्नु चाहिँ जान्दैन नि त फेरि मेरो बुढोले ट्याक्कै जान्दैन सबै रेडी बनाउनुपर्छ